Hello everyone, welcome to my mini vlog. So let's go हुप्पील्यान्ड टुगेदर. फर्स्ट स्याटरडे चाहिँ म र मेरो साथीहरू हुप्पील्यान्ड आए. इट्स आवर सेकेन्ड टाइम. सो हामी चाहिँ 10 वर्ष अगाडि ग्रेड 9 मा हुँदा आएको थिए. पहिला पनि हामी 4 जना नै आएको थियौँ र अहिले पनि हामी 4 जना नै आएको छौँ. अनि को छ भनेर म देखाउँछु. यहाँ छ सपना अनि ज्योति, मैया. हामी चाहिँ 4 जना आएको छौँ. हामी चाहिँ स्कुलदेखि +2 सम्म सँगै पढेको साथीहरू. बेन्चमा पनि हामी सँगै बस्थ्यौँ. अनि हामी 4 जना चाहिँ यता हुप्पील्यान्ड आए फेरि घुम्नलाई. रमाइलो भएको थियो ज्युस अनि टिकटहरू काटेर हामी भित्र गयौँ. वेदर पनि राम्रो थियो आज. हामीलाई धन्न वेदरले नि साथ दिइरहेको थियो. सो यो पालि चाहिँ हामी सबै खालको गेम ट्राई गऱ्यौँ. अनि लास्ट टाइम हामीले सबै गेम ट्राई गर्नै पाएको थिएन. सो यो पालि चाहिँ हामी भएभरको सबै गेम ट्राई गऱ्यौँ. त्यसपछि पहिला हामी फोटो र भिडियो खिच्ने भनेर अलि माथितिर खिच्नलाई जाँदैछौँ म र मेरो साथीहरू चाहिँ. अनि हामी माथि पनि आइसकेको छौँ फोटोहरू खिच्नलाई. हामी चाहिँ जाँदैछौँ माथितिर. यता चाहिँ मेरो साथीहरू फोटो खिच्दै थियो. म चाहिँ अलिअलि भिडियो बनाउँदै थिएँ. मेरो अहिले अलि रुगा खोकी लागेको भएर स्वर अलि अर्कै आइरहेको छ, माया नगर्नु होला. अनि हामी 2 जना चाहिँ स्विमिङ गर्न कहिले जाने भनेर कुरे. अनि अर्को 2 जना चाहिँ फोटो खिचै छन् मेरो साथीहरू. अनि के साथीहरू मेरो मात्र हो कि तपाईँहरूको साथीहरू नि यस्तै छ? मेरो आफ्नो मोबाइलमा मेरो भन्दा बढी मेरो साथीहरूको फोटोहरू धेरै हुन्छ. के गर्नु र यस्तै होला नि. एनिवे अनि फाइनल्ली हामी चाहिँ अब स्विमिङ गर्ने भनेर ड्रेसहरू लगाउनको लागि हामी तल झऱ्यौँ. अनि अब हामी ड्रेस लगाउनलाई स्विमिङ कस्ट्युमहरू लगाउन जाँदैछौँ. अनि हामीले त लगाएर नि आइसके स्विमिङ कस्ट्युम. हाम्रो आउटफिट हेर्नुहोला 2 जनाको. अनि 2 जना चाहिँ यता जाँदैछ स्विमिङ गर्नलाई. अनि म चाहिँ अलिअलि फोटो भिडियोहरू खिच्दैछु साथीहरू. अनि मैया र मेरो चाहिँ ट्विनिङवाला जस्तै थियो हाम्रो आउटफिट अफ द डे भनौँ. अनि फाइनल्ली हामी चाहिँ अब पानीमा स्विमिङ गर्न जाऊँ भनेर गयौँ. रमाइलो भएको थियो, गर्मी पनि थियो. अनि झन् यो खेल्दा त झन्डै मिनी हार्ट एट्याक आइसकेको थियो. यस्तो डर लागेको थियो यो गेमहरू खेल्दाखेरि. बट इट वाज वर्थफुल. सबै एक्सपिरियन्स गर्न पाइयो. त्यसपछि हामी रमाइलो गर्दै नाच्दै त्यहाँबाट हामी लाग्यौँ जङ्गल सफारीतर्फ लाग्यौँ. सो जङ्गल सफारीमा चाहिँ हामीले डाइनासोरदेखि लिएर अन्य एनिमल्सहरू पनि देखेँ. सो रियल त होइन बट स्टिल रमाइलो भएको थियो जङ्गल सफारी पनि. इट इज आवर सेकेन्ड एक्सपिरियन्स किनकि हामीले पहिला पनि सफारी गरेको थियौँ. सो हामीले सफारी गरेर अब घरतर्फ लाग्यौँ. अनि पछि भोक लागेर चाहिँ हामीले मोमो, किमा नुडल्स, पानीपुरीहरू खान गएको थिएँ. सो यति नै रह्यो हाम्रो हुप्पील्यान्डको एक्सपिरियन्स. थ्याङ्क यू फर वाचिङ. बाई बाई.